नेपालले यो दुईटा इमर्जिङ कन्ट्रीजहरू र ग्लोबल अहिलेको स्थितिमा कसरी लाभ लिने र के समस्या हामी भोगिरहेका छौँ भन्दा जति बाहिर मिडियामा चर्चा छ त्यति नेपालमा त्यसको इम्प्याक्ट चाहिँ कम छ। हामी अलिकति फ्याक्चुअल डेटामा हेर्ने हो भने जस्तो नेपालमा बिआरआईको प्रोजेक्ट कुनै सुरु भएको छ मलाई थाहा छैन। नेपालमा कुनै पनि बिआरआई प्रोजेक्ट छैन, देयर इज नो सिङ्गल प्रोजेक्ट अफ बिआरआई छ। हामीले केही रेगुलर चाहिँ सपोर्ट चाहिँ पाइरहेका छौँ सबै देशहरूबाट, बजेट सपोर्ट र अरू सपोर्ट, तर स्पेसिफिक बिआरआई भनेर मलाई थाहा छैन। त्यसै गरी अब साउथ एसियन उसमा चाहिँ अब चाहिँ हाम्रो इन्डियन सपोर्ट हाम्रो लामोदेखि रहिरहेको छ, अहिले पनि इन्डियाको सपोर्ट हामीलाई धेरै महत्त्वपूर्ण छ। पछिल्लो समय हामीलाई एमसिसी अमेरिकन सपोर्ट पनि आएको छ जो हिजोदेखि इम्प्लिमेन्टेसनको एउटा चाहिँ उसमा फेजमा गएको छ। त यी सबै सपोर्टहरूलाई कसरी नेपालले प्रयोग गर्छ? मेरो कन्सर्न चाहिँ के छ भने हामी नेपालीको कन्सर्न चाहिँ म जन्मिँदा चाहिँ म नेपाली मात्रै थिएँ किन म पार्टी म जन्मिँदै पार्टी जोइन गरे होइन, मलाई थाहा पनि थिएन बच्चालाई। म त पछि मात्रै पार्टीमा लागेँ, राजनीतिमा लागेँ। म जन्मिँदा त म त पार्टी भन्दा पनि म नागरिक भएर जन्मेँ नेपालको र म नेपाल बनेको हेर्न चाहन्छु। द्याट इज माई फर्स्ट अनि सबभन्दा महत्त्वपूर्ण कुरा नै म नेपाल बनाउन चाहन्छु। त नेपाल बनाउने हो भनेदेखि नेपाललाई सबै नेपालका सबै मित्रहरू हुनुहुन्छ। अमेरिका हाम्रो देशको एउटा ठुलो मित्र हो। 2007 सालको परिवर्तनपछि नेपालको एजुकेसनमा अमेरिकाको भूमिका निर्णायक थियो। नेपालको एजुकेसन सिस्टम नै उसले इस्टाब्लिस गर्यो, उसको सपोर्ट चाहिँ मैले देख्छु। मलेरिया इराडिकेसन एउटा अर्को ठुलो सपोर्ट थियो जसले हाम्रो पहाडका मान्छे मधेस झर्न सक्दैन थिए त्यो सम्भव हो। हामीलाई सबैले सपोर्ट गरिरहनु भएको छ, युएनमा हामीले सपोर्ट पाइरहेका छौँ एज ए इन्डिपेन्डेन्ट कन्ट्री। नेपालका दुई छिमेकी पनि हामी चेन्ज गर्न सक्दैनौँ, छिमेकीहरू हामी बदल्न सक्दैनौँ, हामी कसरी म्यानेज गर्ने भन्ने मात्रै। त्यस कारणले हामी सबैलाई लिएर जान चाहन्छौँ, हामी सबैको सहयोग र हामीलाई सबैले माया गरिदिउन् एज ए स्मल कन्ट्री भन्ने चाहन्छौँ। हामीलाई सबैको माया सहयोग चाहिन्छ। अब अरू ठुला झगडा गर्दा हामी त्यसमा पसेर चाहिँ हामी झगडा पऱ्यौँ भने हामी त खतम मिचिन्छौँ। एउटा हाम्रो नेपाली उखान छ, साँडेको जुधाइ बाछाको मिचाइ। दुईवटा ठुला साँडे जुत्दाखेरिमा हामी त खतम हुन्छौँ। यो यता लाग्यो त्यो त्यता लाग्यो भनेपछि हामी कतै लाग्दैनौँ। हामी नेपाली भएर नेपाललाई विकास गर्न चाहन्छौँ, यो चाहिँ हाम्रो एउटा बटम लाइन हो। अब दोस्रो चाहिँ अहिले हाम्रो चाहिँ फेस गरिरहेका अहिले पछिल्ला समस्याहरू के छन् भन्दा पछिल्ला समस्याहरू जस्तो ऋण बढ्यो भन्ने छ। हाम्रो विदेशी ऋणभन्दा पनि पछिल्ला दिनहरूमा आन्तरिक ऋण बढिरहेछ, जो अरू कतिपय देशको भन्दा हाम्रो फरक समस्या छ। म हेरिरहेको छु 5-7 वर्षको अन्तरालमै हाम्रो अहिले 10 खरब प्लस चाहिँ हाम्रो आन्तरिक ऋण पुग्यो। बाह्य ऋण र आन्तरिक ऋण हाम्रो बराबरी जस्तो छ अहिले, र जुन आन्तरिक ऋणको ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ यस्तो फास्ट छ कि अब यो आउँदा वर्षहरूमा हेर्दाखेरिमा पनि बाह्य ऋणलाई चाहिँ सजिलै यसले उछिन्छ। यही वर्ष पनि डोमेस्टिक बोरिङ 240 अरब कति छुट्याएको छौँ हामीले लिने भनेर, त्यो सबै 100% लिने स्थिति छ अहिलेको इकोनोमिक स्थिति हेर्दा। रेभेन्यू उठिरहेको छैन, सबै बोरिङ चाहिँ हामी गरिरहने गर्ने स्थिति छ। त्यसैले हामीलाई एउटा चुनौती के छ भने डोमेस्टिक बोरिङ महँगो पनि छ, फेरि हामीले 10% एभरेज ब्याजमा लिइरहेछौँ विच इज भेरी हाई। त्यस कारणले यो चिजलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ, यो वर्ष मैले के देख्छु भने दिस रनिङ फिस्कल इयर इज भेरी टफ, भेरी हार्ड टु फाइट विथ दिस प्रब्लम। त्यस कारणले अर्थमन्त्री यसमा कति सिरियस हुनुहुन्छ थाहा छैन। पहिलो महिनादेखि नै हाम्रो रेभेन्यू चाहिँ एज टार्गेटेड रेभेन्यू इज नट कलेक्टिभ। यसको के इम्प्याक्ट हुन्छ त
पछिल्ला समयमा र हामीसँग केही कठिनाई के छ भने जन यसपाली म के देखिरहेको छु भने भारतले हाम्रो देशमा चामलको निर्यात गर्दाखेरिमा 20% ट्याक्स लगाउँछु भन्यो यता हामीले भिएटी लगाउने कुरा गरेका छौँ तपाईँले बजेटमा 13% भिजिटी लाउनु भएको छ के हुन्छ अर्को साल मान्छे खान नपाएर मर्ने त होइन डोमेस्टिक प्रोडक्सन घटेको छ यसपालि धानको तपाईँले इम्पोर्टमा ट्याक्स अब भारतले चाहिँ एक्सपोर्ट ड्युटी लगाउँछु भनेको छ र सँगसँगै हामीले इम्पोर्टमा चाहिँ भिएटी पनि लगाउने कुरा गरेछौँ इन मेनी प्रोडक्ट्स खास गरी एग्रिकल्चर प्रोडक्टमा थुप्रै आलुमा प्याजमा केमा केमा फलफुलमा जम्मैमा हाम्रो ट्याक्स छ यस कारणले भिएटी लगाइदिएपछि डोमेस्टिक प्रोडक्सन छैन ट्याक्स चाहिँ लगाइदिने बित्तिकै महँगो हुने र फेरि जनता चाहिँ तपाईँले 6.5% चाहिँ इन्फ्लेसनमा म कन्ट्रोल गर्छु भन्नुभएको छ यो अहिलेकै लक्षणले 10% कट्ने चाहिँ लक्षण देखिसक्यो डबल डिजिटमा इन्फ्लेसन जान्छ भन्ने देख्छु म त्यसमा यो वर्ष यस खालका चुनौतीहरू चाहिँ जुन छन् त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ उहाँको कुरा नै सबभन्दा सुन्नु बढी आधिकारिक हुन्छ त्यसको लागि कस्तो चाहिँ योजना बनाउनु भएको छ त्यसलाई नियन्त्रण गर्नको लागि त्यो पनि सुन्नु बेटर हुन्छ भन्ने मलाई लाग्छ तर यो वर्ष धेरै चुनौतीपूर्ण छ अर्को चुनौती मैले के देखिरहेको छु नेपालका नौजवानहरू पढेका मान्छे पनि बाहिर जाने पैसा भए पनि बाहिर जाने बल भए पनि बाहिर जाने तिनै प्रकृतिका मान्छे बाहिर गइरहेछ पढ्नेहरू बुद्धि भएका जाने बल भएका जाने पैसा भएका जाने अनि ती सबै नभएका लिएर हामी देश बनाउने गरेर कुरा गरिरहेछौँ हामी भाषण गरिरहेछौँ देशलाई समृद्ध बनाउने कसरी भन्दा पैसा पनि नभए मान्छे राखेर बुद्धि भए मान्छे पनि यहाँ नराखेर बल पनि मन नभए मान्छे राखेर देश बनाउने कुरा गरिरहेछौँ अस्ति म केयुको एउटा प्रोग्राममा जाँदाखेरिमा यस वर्ष 30% सिट चाहिँ केयुमा एप्लिकेसनै परेन अरे पढ्नलाई काठमाडौँ युनिभर्सिटीमा पढ्नलाई एप्लिकेसन कृषि क्याम्प चाहिँ विश्वविद्यालय रामपुरमा 100 सिटमा चाहिँ 40 जना कि कतिले मात्रै एप्लाई गरे अरे 100 चाहिँ बिएससी एमएससी एजीमा पढ्नको लागि चाहिँ पहिला पहिला मारामार हुन्थ्यो अहिले चाहिँ के भने एप्लिकेसनै मान्छे परेन भनिसकेपछि के हुँदैछ देश कता जाँदैछ यो सिनारियो चाहिँ सामान्य सिनारियो हो भन्ने लाग्दैन त्यस हुनाले हामीलाई युएसएड र अमेरिका जस्तो देशले अमेरिकामा लाने विद्यार्थीहरू टप एकदम चाहिँ राम्रो एजुकेसनको कलेज यहाँ खोल्दैदेखि हामीलाई धेरै फाइदा हुन्थ्यो नेपालमै बसिदियो भने जाँदैन थियो कि त्यस हुनाले हामीले अलिकति बाहिरको तपाईँहरूको सपोर्ट के चाहन्छौँ हामी भन्दा यो उता जाने कुरा मात्र होइन कि यहाँको भएको सबै वेल्थ पनि लिएर जाने स्थिति पऱ्यो बाउको सम्पत्ति पनि बेचेर जान थाले मान्छे यहीँ राख्ने स्थिति भयो भने त राम्रो अस्ट्रेलियामा चाहिँ नेपालीहरू यति ठुलो सङ्ख्यामा विद्यार्थी बनेर जान्छन् अस्ट्रेलियाको कलेजै नेपालमा खोल्दै त यहीँ बस्थ्यो होला नि अलिअलि हाम्रो पैसा पनि बच्थ्यो बाहिरका मान्छे पनि यहाँ आउँथ्यो होला त्यसो भयो भने अलिकति यो ट्रेन्डलाई बदल्नको लागि तपाईँहरू जस्तो संस्थाको हामीलाई ठुलो सहयोगको खाँचो छ अमेरिकाको सहयोगको खाँचो छ अरू देशका सहयोगको खाँचो छ यदि हामी यो कुरालाई यो अहिलेको डाइनामिक्सलाई चेन्ज गरेनौँ भने अरू धेरै हामी सङ्कटमा जाने स्थिति म देखिरहेछु किन भविष्य चाहिँ म अँध्यारो देखिरहेछु योतर्फ यहाँहरूको चाहिँ अलिकति राम्रो सपोर्ट होस् जहाँसम्म हामी चाहिँ जस्तो अघि मैले प्रारम्भमै भने अमेरिकाको या जस्तो भन्नुहोस् न अब हाम्रो ट्रेड कति छ जम्मा जम्मी लास्ट इयरको ट्रेड गएको आर्थिक वर्षमा चाहिँ हाम्रो ट्रेड चाहिँ 142 चाहिँ मिलियन डलरको मात्रै ट्रेड छ फरेन ट्रेड टोटल 142 मिलियन जबकि चाइना र इन्डिया झगडा गरिरहेछन् भन्छन् उनीहरूको चाहिँ 115 बिलियन डलरको चाहिँ ट्रेड छ लास्ट इयर 115 बिलियन भनेपछि त हाम्रो 150 मिलियन उनीहरूको 115 बिलियनको चाहिँ ट्रेड छ त हामीसँग त उनीहरूको कुनै त्यस्तो हुनै छैन बाबा उनीहरू आफै डिल गरिरहेछन् हामी यी सबैमा चाहिँ झन् समस्यामा हामी परिरहेछौँ अहिले के हुन थालेछ नेपालको एउटा तपाईँलाई मैले केही समय अगाडि एउटा अध्ययन गरेका थिएँ चाइनाबाट नेपालमा आउने गुड्स अहिले नेपाल आउन छोडेर इन्डियाबाट चाहिँ इन्डिया चाहिँ कम भन्सार दर रहेछ हाम्रो भन्सार दरभन्दा इन्डियाको कम भए हुनाले अहिले चाइनिज सामान इन्डिया गएर दिल्लीबाट काठमाडौँ आउँछ
दिल्ली बाट काठमाडौँ आउँछ त्यो चाहिँ सस्तोमा आउँछ पहिले पहिले हामीले यहाँबाट आएको सामान इन्डिया गएर अलिअलि यहाँ चाहिँ सामान बेचेर थोरै यहाँका व्यापारीले नाफा गर्थे दिल्लीतिरका अथवा इन्डियाका व्यापारी नेपालमा आएर चाइनिज सामान किनेर लान्थे अब त नेपाली सुत इन्डिया गएर चाइनिज सामान किनेर ल्याउने भयो इन्डियन होइन इन्डियन सामानको लागि दिल्ली जाने होइन कि चाइनिज सामान किन्न दिल्ली जान थाले यो उसमा के अरे सिलिगुडी र चाहिँ दिल्ली जाँदो रहेछन् यहाँका केही त नेपाली व्यापारी नै चाइना ट्रेड गर्ने व्यापारीले पर्मानेन्टली व्यापार सिफ्ट गरेर सिलिगुडी र दिल्ली लगे उनीहरूका अफिसहरू नै दोकान नै उता सारे अब उताबाट नेपाल आउँछ त्यस कारणले हामी यस्ता केही सर्टेन चुनौतीहरू हामी चाहिँ बेहोरिरहेका छौँ यी सबै कुरामा अलि माइनोटली यो दुई दिन तपाईँहरूको छलफल भयो भने मलाई लाग्छ हामीलाई धेरै कुरामा सहयोग पुग्छ अब ऋणको चिन्ता छ हामीलाई नभए होइन फरेन करेन्सीको नि बेला मौका छ तर यतिखेर हामी फरेन करेन्सी प्रब्लममा छैनौँ यसको सरप्लस हामीसँग अहिलेको हिसाबले इनअफ सरप्लस छ किन भन्दा हाम्रा मान्छे बाहिर गइदिएछन् उताबाट रेमिट्यान्स आइरहेछ त्यस हुनाले हामीलाई यतिखेर चाहिँ कुनै सङ्कट छैन तर हामीलाई ऋणको डोमेस्टिक ऋण चाहिँ बढी भार पर्ने सम्भावना देख्दैछु म बाहिरको भन्दा किन बाहिरको ऋण हाम्रो आउनै छोड्यो हामी बजेटमा जति एनाउन्स गर्छौँ चाहिँ ऋण लिने भनेर एट द इन्ड अफ द फिस्कल इयर वी आर गेटिङ ओन्ली 20-25% फरेन बोरिङ्स ग्रान्ट त अलमोस्ट एकदम 10-15% बढी ग्रान्ट आउनै छोड्यो एनाउन्स गर्दाखेरिमा जति आउँथ्यो बजेटको अन्तिममा चाहिँ ग्रान्ट्स आउँदै आउँदैन त्यस कारणले यस्ता जो चुनौती छन् यो चुनौतीले हामीलाई पनि एउटा समस्या होला तर अरू कुराहरूमा चाहिँ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ खास गरी ठुला शक्ति राष्ट्रहरूको सहयोग भयो भने हामीले केही सपोर्ट लिन सक्छौँ जस्तो चाइना र इन्डियामा चाहिँ यति ग्रोइङ छ कि मिडल क्लास पिपुलहरू 1 करोड दुवैतिरबाट चाहिँ हामीले टुरिस्ट ल्याउने हो भने 1 करोड इन्डियाबाट 1 करोड चाइनाको टुरिस्ट नेपाल आउने हो भने अस्ति एउटा छलफलमा मैले सुनेको थिएँ झन्डै 5 वर्षमा चाहिँ 13,000 चाहिँ डलर चाहिँ युएस डलर हुने रहेछ 1 करोड चाहिँ दुईतिरबाट ल्यायो भने अब हामी धेरै परको टुरिस्टको कुरा गर्छौँ नजिकको कुरा हामी छोडिरहेछौँ त्यसको लागि पूर्वाधार बनाउने उनीहरूले यहाँ खर्च गर्ने वातावरण बनाउने यी सबै कुरामा हामी छलफल गऱ्यौँ भनेदेखि हामी अलिकति इकोनोमीको स्पेस पनि देखिरहेछौँ यी दुईवटा ठुला अर्थतन्त्र बढ्दाखेरिमा तर हामीसँग क्यापेसिटी नहुँदा र हाम्रा मान्छे सबै बाहिर जाँदा त्यो अपर्च्युनिटी नदेखेर बाहिर जाँदा हामी त्यसलाई पनि ट्याप गर्न नसक्ने परिस्थितिमा छौँ यसतर्फ तपाईँहरूले हाम्रो क्षमता बढाउनको लागि क्यापेसिटी इन्हान्स गर्नको लागि यहाँहरूको सहयोग भयो भने त्यसले हामीलाई धेरै ठुलो मद्दत गर्छ मैले अहिले प्रारम्भमा यति भने यो धेरै महत्त्वपूर्ण प्रोग्राम छ यसको लागि चाहिँ यहाँहरूले सबै विषयमा ओपनली हामी छलफल गऱ्यौँ भने हामी सबै समस्याहरूलाई अलिकति समाधान गर्न सक्छौँ होला र यो अर्गनाइज गरिदिनु भयो यति कुरा भन्ने स्थिति दिनुभयो त्यसको लागि धन्यवाद छ धन्यवाद